आयातमा प्रतिबन्ध हटेसँगै वस्तु आयात बढ्दो। चैत महिनासम्म 12 खर्बको आयात, निर्यात भने 1 खर्बमा सीमित। राजस्व सङ्कलनमा बिस्तारै वृद्धि। सरकारले वर्गीकरण बिनै जग्गा किता काठ खोल्ने निर्णय गरेको भन्दै प्रमुख प्रतिपक्षी एमालेको विरोध। पुरानै अवस्थामा किता काठ खोल्दा दलालीकरण बढ्ने भन्दै निर्णय सच्याउन माग। र लगातार घट्दै आएको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको सुधार। कारोबार रकम भने 87 करोड 21 लाख रुपियाँमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालले चालु आर्थिक वर्षको 9 महिनामा विभिन्न वस्तुबाट 12 खर्ब भन्दा धेरैको वस्तु तथा सामग्री आयात गरेको छ। बुधबार भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत्र महिनासम्म 12 खर्ब 1 अर्ब 50 करोड 89 लाख 91 हजार रुपियाँको वस्तु आयात भएको हो। यो गत वर्षको तुलनामा 18.08% कम हो। गत आर्थिक वर्षको सोही अवधिमा 14 खर्ब 66 अर्ब 66 करोड 20 लाख रुपियाँको वस्तु तथा सेवा आयात भएको थियो। चैत महिनामा भएको आयात चालु आर्थिक वर्षकै धेरै हो। सरकारले चैत महिनामा मात्रै 1 खर्ब 43 अर्ब 12 करोड 34 लाख 61 हजारको वस्तु तथा सेवा आयात गरेको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्म 10 खर्ब 58 अर्ब 38 करोड 55 लाख 30 रुपियाँको वस्तु आयात भएको थियो। सरकारले आयात प्रतिबन्धका कारण राजस्व खुम्चिएको भन्दै प्रतिबन्ध हटाएसँगै फागुन महिनादेखि आयातमा उकालो लागेको छ। माघ महिनासम्ममा 9 खर्ब 19 अर्ब 16 करोड 53 लाख रुपियाँको वस्तु आयात भएको थियो। आयातमा भएको वृद्धिले व्यापार घाटा पनि बिस्तारै उकालो लाग्दै गएको छ। फागुन महिनासम्म मुलुकले 9 खर्ब 53 अर्ब 58 करोड 93 लाख रुपियाँ बराबरको व्यापार घाटा बेहोरेकोमा चैत महिनामा 10 खर्ब 83 अर्ब 22 करोड 90 लाख रुपियाँको व्यापार घाटा बेहोरेको हो। यो गत आर्थिक वर्षको तुलनामा 17.06%ले कम हो। चालु आर्थिक वर्षको चैत महिनासम्ममा 1 खर्ब 18 अर्ब 27 करोड 79 लाख 62 हजारको वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 26.34% कम हो। सरकारले विलासिताका वस्तुको आयातमा लगाएको प्रतिबन्ध हटेसँगै राजस्व सङ्कलनमा भने केही वृद्धि देखिएको छ। गत फागुन महिनासम्ममा 2 खर्ब 42 अर्ब 72 करोड 44 लाख 32 हजार रुपियाँ बराबरको राजस्व सङ्कलन भएकोमा चैत महिनामा 2 खर्ब 76 अर्ब 53 करोड 70 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन भएको हो। फागुन महिनाको तुलनामा चैत महिनामा मात्रै 33 अर्ब 32 करोड 92 लाख 27 हजार रुपियाँ बढीको राजस्व सङ्कलन भएको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 1 स्थित तार्केघ्याङ गाउँमा निर्माण गरिएको आमा याङ्री साङ्दो पालरी गुम्बा सञ्चालन भएसँगै पर्यटकको भिड लागेको छ। हाल गुम्बा निर्माण गरिएको स्थानमा रहेको स्तूपा 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि अहिले पुनः निर्माण गरिएको हो। गुम्बा भत्किँदा नियमित पाठ पूजा लगायतकामा असर परिरहेको कुरालाई मध्यनजर गर्दै गुम्बा निर्माण गरिएको गुम्बा निर्माणकर्ता पेमा लामाले बताउनुभयो। उहाँले करिब 4 वर्ष अघिदेखि उक्त स्थानमा गुम्बा निर्माण कार्य सुरु गरी अहिले सम्पन्न भएकोमा खुसी व्यक्त गर्नुभयो। अमेरिकाको न्युयोर्कमा बस्दै आएकी पेमा लामाको व्यक्तिगत प्रयासमा गुम्बा निर्माण भएको हो। करिब 5 करोड लगानीमा निर्मित गुम्बा मङ्गलबारदेखि औपचारिक रूपमा उद्घाटन गरी दर्शनका लागि खुला गरिएको लामाले बताउनुभयो। धेरै पछि चाहिँ हाम्रो आमा चाहिँ धेरै लामा होइन फर्स्ट घरमा फ्लोरिस गर्न आउनुभयो थियो। उहाँले चाहिँ यो ठाउँमा चाहिँ सङ्गोपरी बनायो भने चाहिँ एकदम राम्रो हुनेछ भन्नुभएको थियो। अनि त्यतिखेर अब तपाईँको आर्थिक स्थितिले नभ्याउने भएर मेरो आमा चाहिँ जहिले पनि ओहो मलाई सङ्गोपरी बनाउनु पाए हुन्थ्यो भन्ने एउटा त्यस्तो फिल हुन्थ्यो। अनि उहाँले ट्राई पनि गर्नुभयो। उहाँले सानो छोटो बनाउनु भएको थियो। त्यतिखेर आफै हार्ड वर्किङ गरेर यस्तो वेदरमा होइन धेरै दुःख गर्नुभएको थियो। अनि त्यसपछि भूकम्प कति वर्षको भूकम्पले डिस्ट्रोय गरिदियो। अनि डिस्ट्रोय गरेपछि 4 इयर्स आफ्टर मेरो आमाको प्रेयरमा चाहिँ सधैँ म यो ठाउँमा सङ्गोपरी देख्नु पाओस् भन्ने चाहिँ हुन्थ्यो। मेरो आमा मसँग 12 इयर्स अमेरिकामा बस्नुभएको। अनि उहाँको त्यो सुन्दा चाहिँ मलाई ओहो वाइ आर नट गन डु दिस होइन एउटा म किन चाहिँ सपना पुरा गर्न सक्दिनँ होला त भने म पनि प्रे गर्थ्यो।
अनि हुँदा हुँदा अब मलाई फाइनेन्सियली पनि राम्रै थियो अवस्था, त्यही भएर लेट्स डु इट भनेर अनि म चाहिँ खास एउटा गुरुलिङबुच्छे अनि सबैको लागि यस्तो वेदर हुन्छ यहाँ चाहिँ गएर पूजा गर्दा पानी पर्छ, छाता ओढेर पूजा गर्नुपर्छ, गुम्बा थिएन। अनि मैले चाहिँ एउटा फर्स्ट फ्लोर बनाएर माथि चाहिँ गुरुलिङबुच्छे स्ट्याचु राखौँ भन्ने थियो। त्यति 4 वर्ष भयो। स्थानीयहरूले गुम्बा परिसरमा बाटो र पानीको समस्या रहेकाले सरकारले पानी र बाटोको व्यवस्था गरे पर्यटकलाई सहज हुने माग पनि गरेका छन्। हिमाली महायानी परम्पराका बौद्ध मार्गीहरूका लागि हेलम्बु एक विशेष धार्मिक क्षेत्रका रूपमा परिचित छ। यहाँ गुरु रिम्पोचे लामो समय ध्यान साधना गरेर बसेको धार्मिक विश्वास रहँदै आएको छ। हेल्मो जातिको उद्गम स्थल रहेको हेलम्बु स्थित आमा याङ्ग्रीलाई यहाँको रक्षक देवीका रूपमा मानिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले जग्गाको किता काट खोल्ने सरकारको निर्णयको विरोध गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले भू उपयोग नियमावली 2079 लाई संशोधन गर्दै जग्गाको किता काट खोल्नु दुःखद भएको बताएका छन्। एमालेका सांसद सरस्वती सुब्बाले सरकारले पुरानै अवस्थामा जग्गाको किता काट खोल्नु देशको वर्तमान परिवेश विपरीत भएको बताउनु भयो। उहाँले मन्त्री परिषदको यस्तो निर्णयले कृषि भूमि समाप्त पार्ने बाटो खोल्नुका साथै प्राकृतिक जोखिम न्यूनीकरण र सीमान्तकृत समुदायको समस्या समाधानको बाटो बन्द गरिने दावी पनि गर्नुभयो। उहाँले जग्गाको किता काट खोल्ने सरकारको निर्णयले जमिन दलालीकरण बढाउने भन्दै पुरानै अवस्थामा किता काट खोल्ने निर्णय सच्याउन सरकारको ध्यान आकर्षण समेत गराउनु भयो। पुरानै अवस्थामा किता काट खोल्नु देश र वर्तमान परिवेश विपरीत छ। यसले जमिनको खण्डीकरण बढाउँछ, कृषि भूमि समाप्त पार्ने बाटो खोल्छ, सम्माननीय सभामुखज्यू प्राकृतिक जोखिम न्यूनीकरण र सीमान्तकृत समुदायको समस्या समाधानको बाटो बन्द गरिदिन्छ, जमिन दलालीकरण बढाउँछ। त्यसैले पुरानै अवस्थामा किताकाट खोल्ने निर्णय सच्याउन सम्माननीय सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मंगलबार बसेको मन्त्री परिषदको बैठकले अर्थतन्त्र चलायमान बनाउन भन्दै जग्गा किता काट खोल्ने निर्णय गरेको छ। यसअघि भू उपयोग नियमावली ल्याएर वर्गीकरण गरेर मात्रै जग्गा किता काट गर्न पाउने व्यवस्था गरेकोमा यसलाई संशोधन गर्दै जग्गाको किता काट खोल्ने निर्णय भएको हो। त्यसैगरी आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य श्याम कुमार घिमिरेले निजी क्षेत्रले विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानून बनाउन माग गर्नुभयो। उहाँले निजी क्षेत्रलाई विद्युतको आपूर्ति र व्यापारमा सहभागी हुन पाउने व्यवस्था पनि कानूनमा उल्लेख गर्नुपर्ने माग गर्नुभयो। हिजोबाट सुरु भएको पावर समिटमा प्रधानमन्त्रीले आगामी 2025 सम्ममा हिउँदोमा पनि विद्युत निर्यात गर्न सक्ने कुरा बताउनु भएको रहेछ। त्यसका लागि समेत बजारीकरणलाई सशक्त बनाउन निजी क्षेत्रलाई P2P माध्यमबाट विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानुन तत्काल बनाइयोस् भनी जोरदार माग गर्दछु। साथै यस अन्य लोकतान्त्रिक मुलुकमा झैं नेपालमा पनि निजी क्षेत्रलाई विद्युतको आपूर्ति र व्यापारमा सहभागी हुन पाउने व्यवस्था सोही कानुनमा उल्लेख भएर आओस् भनी पनि माग गर्दछु। सांसद घिमिरेले सो कानून कहिलेसम्म आउँछ भन्ने विभागीय मन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने पनि माग गर्नुभयो। यता बैठकको विशेष समयमा बोल्दै नेपाली कांग्रेसका सांसद डाक्टर आर्जु राणाले देशको समग्र शिक्षा क्षेत्रको पुनरावलोकन गर्न आवश्यक रहेको बताउनु भएको छ। सांसद राणाले नेपालको सरकारी शिक्षाको स्तरमा ठूलो प्रश्न चिन्ह उठेको भन्दै शिक्षामा सुधारको लागि आधारभूत तथा माध्यमिक तहको निरन्तर मूल्याङ्कन गर्नुपर्ने र पृष्ठपोषण गर्नुपर्ने बताउनु भयो। त्यस्तै नतिजामा आधारित गरेर शिक्षक र विद्यालयलाई दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने सुझाव दिँदै उहाँले विद्यालय व्यवस्थापन समितिको गठन र सञ्चालनमा धेरै राजनीतिकरण भएको पनि उल्लेख गर्नुभयो। आधारभूत तथा माध्यमिक तहको निरन्तर मूल्याङ्कन गरिरहनुपर्छ र रेकर्डका लागि पृष्ठपोषण प्रदान गर्नुपर्छ। अहिले त्यस्तो सिस्टम पहिला भएको सिस्टम पनि अहिले चाहिँ यो मोनिटरिङ सिस्टम नरहेको पाइएको छ। नतिजामा आधार गरेर शिक्षक र विद्यालयलाई दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्छ। अब यो 17वटा स्कुल जुनको 0 नतिजा आयो उनीहरूको के हुन्छ त? यसमा प्रश्न चिन्ह ठुलो जनताले उठाइरहेका छन् र विद्यालय व्यवस्थापन समितिको गठन र सञ्चालनमा धेरै राजनीतिकरण भएको देखिएको छ। तसर्थ समितिको कार्यशैली परिवर्तन गर्न निर्देशिका अत्यावधिक गर्नु पर्दछ। देशभरको सरकारी विद्यालयहरूका आधारभूत तहमा
अङ्ग्रेजी भाषाबाट पनि पढाइ हुने वातावरण तयार गर्न आवश्यक नीति नियम र स्रोत साधनको सुनिश्चितता गरिनुपर्दछ। सांसद राणाले सङ्घ प्रदेश र स्थानीय तहलाई संविधानले प्रदान गरेको शिक्षा अधिकारको सम्बन्धमा स्पष्ट व्यवस्था गर्न माग पनि गर्नुभयो। नागरिक अगुवाहरूले मिटर ब्याज पीडितहरूमा प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका छन्। बुधबार काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा नागरिक अगुवाहरूको टोलीले मिटर ब्याज पीडितहरूमाथि प्रहरीले दमन गरेको भन्दै खबरदारी गरेका हुन्। प्रदर्शनमा देशका विभिन्न स्थानहरूबाट आएका मिटर ब्याज पीडितहरू पनि प्ले कार्ड बोकेर विरोधमा उत्रिएका थिए। उनीहरूले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा समेत माग गरेका छन्। सरकारले आफ्ना माग पूरा नगरेको भन्दै मिटर ब्याज पीडितहरू निरन्तर आन्दोलनमा छन्। उपप्रधान एवं रक्षा र कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काले संघीय ऐनहरूको प्राथमिकता तोकेर छिटोभन्दा छिटो ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार सिंहदरबार स्थित कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री खड्काले ऐनहरू प्राथमिकतामा तोकेर अगाडि बढाउने बताउनु भएको हो। उहाँले कतिपय संघीय ऐनहरू संसदमा पुगेर रोकिएका र कतिपय निर्माणकै क्रममा रहेका उल्लेख गर्दै ती सबै ऐनहरूको प्राथमिकता तोकेर काम अघि बढाइने बताउनु भयो। उहाँले कानूनलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले खेल्नुपर्ने भूमिकालाई व्यवस्थित ढङ्गले गर्ने तथा ऐनहरू निर्माण गरेर जनताका अधिकारहरूको कार्यान्वयन गराउनेतर्फ सरकारको ध्यान रहेको पनि उल्लेख गर्नुभयो। अब हामी चाँडै नै कानुनहरूलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले निर्वाह गर्नुपर्ने खेल्नुपर्ने भूमिकालाई हामी व्यवस्थित तरिकाले एउटा टिम स्पिरिटमा मन्त्रालयका सचिवजी सहसचिवहरू लगायत सबै हामी बसेर सामूहिक रूपमा त्यसको एउटा कार्ययोजना बनाउँछौँ। कार्ययोजना बनाएर त्यही कार्ययोजना अनुसार प्राथमिकीकरण गर्दै सङ्घीय ऐनहरूलाई चाँडोभन्दा चाँडो संसदमा भएकालाई संसदबाट पारित गर्ने, संसदमा पुर्याउनु पर्नेलाई संसदमा पुर्याउने र संविधानले जुन व्यवस्था गरेका छ त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि ऐनहरूको निर्माण अपरिहार्य छ, अनिवार्य छ। ती ऐनहरूको निर्माण गरेर त्यही मार्फत जनताका अधिकारहरूको कार्यान्वयन हुने, मौलिक हकहरू होस्, मानव अधिकारहरू, अन्य जुन कुराहरू छन् ती सबै ऐन निर्माण गरेर ऐन मार्फत जनताले उपभोग गर्न पाउने कुरा भएको हुनाले त्यसतर्फ हाम्रो गम्भीर ध्यान जानेछ। प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठकमा प्रधान न्यायाधीश नियुक्तिको विषयमा छलफल भए पनि कुनै निर्णय हुन नसकेको जानकारी दिनुभयो। उहाँले अर्को बैठकले प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय लिने पनि बताउनु भयो। न्यायाधीश नियुक्ति सम्बन्धी विषयमा छलफल भयो, आज कुनै निर्णय भएको छैन। आज एउटै मात्रै एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा, त्यो विषयमा छलफल भयो। अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भएन, छलफल भयो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हा, उपसभामुख इन्दिरा राणा, उपप्रधानमन्त्री एवं रक्षा तथा कानून न्याय र संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सहभागी रहनु भएको थियो। वैशाख 4 गते नेकपा एमाले अध्यक्ष ओलीको निजी निवास बालकोटमा बसेको प्रमुख 3 दल बीचको बैठकले संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति भएको थियो। लगातार घट्दै आएको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको सुधार आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 15.13 अङ्कले बढेको हो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 0.79%ले बढेर 1920.12 अङ्कमा उक्लिएको हो। वैशाख 1 गतेदेखि शेयर बजार लगातार घट्दै आएको थियो। आज म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक बढाएको हो। म्युचुअल फन्ड समूहको परिसूचक 0.47%ले घट्दा विकास बैंक, वित्त र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ। बाँकी कारोबारमा आएका सबै समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढेको छ। आज नेप्से परिसूचकमा दोहोरो अङ्कको वृद्धि आउँदा कारोबार रकम भने बढ्न सकेन। अघिल्लो दिन 87 करोड 4 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएकोमा आज भने 87 करोड 21 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ।
जसमध्ये स्वावलम्बन लघुवित्त वित्तीय संस्थाका संस्थापक सर्वाधिक 8 करोड 83 लाखको कारोबार हुँदा नोबेल बैंकको शेयर 3 करोड 66 लाख र एनआइसी एसिया बैंकको 3 करोड 19 लाखको कारोबार भएको छ। यस दिन कालिन्चोक दर्शन लिमिटेड र मोलुङ खोला हाइड्रो पावर कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 8.59% बढेको छ। आदर्श लघुवित्तको शेयर मूल्य भने 10% घटेर नकारात्मक सर्किट लागेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा सहितको 8 सदस्यीय प्रतिनिधिमण्डल रुस प्रस्थान गरेको छ। बुधबार बिहान अध्यक्ष तिमिल सिन्हा सहित राष्ट्रिय सभा सदस्य वामदेव गौतम, रमेश जङ रायमाझी, दिल कुमारी थापा रावल, पार्वती लगायतको 8 सदस्यीय टिम रुस प्रस्थान गरेको हो। प्रस्थान गर्नुअघि सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष तिमिल सिन्हाले भ्रमणमा उच्चस्तरीय भेटघाट र दुई देशका संसदबीच सम्झौता हुने जानकारी दिनुभयो। उहाँले दुई देशको संसदीय गतिविधिका बारेमा जानकारी गराउने, भ्रमणको आदान प्रदान गर्ने, संसदलाई प्रभावकारी बनाउन एक अर्काबीच सिक्ने कुराहरू उल्लेख पनि गर्नुभयो। उहाँले भ्रमणमा 9 जना उच्च स्तरीय व्यक्तित्वहरूसँग भेट गर्ने कार्यसूची पनि रहेको जानकारी दिनुभएको छ। हाम्रो राष्ट्रिय सभा जस्तै त्यहाँको माथिल्लो सदनको अध्यक्षको निमन्त्रणामा यो संसदीय प्रतिनिधिमण्डलको भ्रमण हुँदैछ र त्यहाँ हामीले एउटा पत्र यहाँहरूसँग वितरित पनि गर्छौँ। यो त्यसमा खास गरिकन उच्च स्तरीय भेटघाटहरू हुनेछन्। दुई देशका संसदहरूको बिचमा एउटा एमओयू पनि हामी गर्नेछौँ। खास गरिकन दुई देशको संसदीय गतिविधिको बारेमा जानकारी गराउने, भ्रमणको आदान प्रदान गर्ने, संसदलाई प्रभावकारी बनाउन एकअर्कोबाट सिक्ने र त्यसको लागि सपोर्टहरू गर्ने लगायतको विषयहरू त्यसमा उल्लेखित हुनेछ, जो पछि यहाँहरूले पाउनु नै हुनेछ। त्यसको साथसाथै दुवै सदनका प्रमुखहरूसँग, त्यहाँको सरकारका उच्च अधिकारीहरूसँग र सँगै त्यहाँको व्यावसायिक व्यक्तित्वहरू र प्रदेशको प्रमुखसहितको हामी त्यहाँ करिब 9 जना विशिष्ट व्यक्तिहरूसँग हाम्रो भेटघाटको कार्यक्रम तय भएको छ। भ्रमण टोलीमा रहनुभएका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दुई देशका संसद बीचको सम्बन्ध सुदृढ गर्ने सम्बन्धमा भ्रमण हुन लागेको बताउनुभयो। उहाँले आफूहरू नेपाली जनताको सद्भाव बोकेर रुस प्रस्थान गर्न लागेको भन्दै नेपाली जनता, नेपाल सरकार, राष्ट्रिय सभा, संघीय संसदको सद्भावना समेत रुसमा व्यक्त गर्ने बताउनुभयो। अब सम्भवतः यो रुसले हाम्रो राष्ट्रिय सभाको प्रतिनिधित्व हुने गरी यति उच्च स्तरको भेट, उच्च स्तरको भ्रमण पहिलो होला जस्तो लाग्छ मलाई। र हामी नेपाली जनताको सद्भाव बोकेर रुस जाँदैछौँ। नेपाली जनता, नेपाल सरकार, हाम्रो राष्ट्रिय सभा, हाम्रो सङ्घीय संसदको समेत हाम्रो सद्भाव रुसमा गएर हामीले व्यक्त गर्नेछौँ। हामी यो सद्भाव लिएर जाँदैछौँ र सद्भाव मेरो विचारमा पूर्ण रूपले सफल हुनेछ। राष्ट्रिय सभा अध्यक्षको नेतृत्वको टोली वैशाख 12 गते स्वदेश फर्किने कार्यतालिका रहेको छ। भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स एम्समा राष्ट्रपति रामचन्द्र पौडेलको उपचार सुरु भएको छ। राष्ट्रपति पौडेललाई एम्सको भिआइपी आइसियूमा राखेर उपचार सुरु गरिएको हो। छातीमा संक्रमण देखिएपछि बुधबार बिहान श्रीएयरको एयर एम्बुलेन्स मार्फत भारत लगिएको थियो। गत चैत 18 गते बायाँ कोखामा समस्या देखिएपछि उहाँ त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि भर्ना हुनुभएको थियो। समस्या बल्झिएपछि थप उपचारका लागि भारत लगिएको हो। नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएको भन्दै परिवारका सदस्यहरू र चिकित्सकहरूले थप उपचारका लागि भारत लैजान सुझाव दिएका थिए। राष्ट्रपति पौडेलसँग निजी चिकित्सक डाक्टर नीरज बम, परिवारका सदस्य र 7 जना चिकित्सकहरूको टोली रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आयातमा प्रतिबन्ध हटेसँगै वस्तु आयात बढ्दो। चैत महिनासम्म 12 खर्बको आयात, निर्यात भने 1 खर्बमा सीमित। राजस्व सङ्कलनमा बिस्तारै वृद्धि। सरकारले वर्गीकरण बिनै जग्गा किता काठ खोल्ने निर्णय गरेको भन्दै प्रमुख प्रतिपक्षी एमालेको विरोध। पुरानै अवस्थामा किता काठ खोल्दा दलालीकरण बढ्ने भन्दै निर्णय सच्याउन माग। र लगातार घट्दै आएको शेयर बजारमा बुधबार भने दोहोरो अङ्कको सुधार। कारोबार रकम भने 87 करोड 21 लाख रुपियाँमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।